हेलो ल अब हामी यहाँबाट चाहिँ बिदाई भइरहेको छौँ इन्द्रणीबाट के हो मलाई एकदम रमाइलो भइरहेको छ तपाईँलाई कस्तो अनुभव भइरहेको छ सुनाउनु होला यहाँ भिडियो भइरहेको छ हामी पनि असाध्यै खुसी भइरहेको छौँ गर्मी मलाई पनि गर्मी हुन थाले छ अहिले कस्तो अनुभव भइरहेको छ नानु एकचोटि एक एक शब्दमा जाओस् ल अर्को नानु ल म्याम ल भन्नुहोस् तपाईँ एकदम रमाइलो भयो है मेमोरेबल टाइम भयो त्यही पनि आउनको लागि आशा राख्दैछु अब हामी हार्ने चाहिँ लागेका छौँ फोटो खिच्नको लागि सबै साथीहरू रेडी हुनुहुन्छ पोजिसन पोजिसनमा बसिरहनु भएको छ हाम्रो दिदी पनि हुनुहुन्छ हाँसिरहनु भएको छ यहाँ दिदी अर्को बाइक पनि आयो हेर्नुहोस् आज चाहिँ मेरो बाइक इन्द्र सरले चलाउन खोजिरहनु भएको छ हामी अब चितलाङ जाँदैछौँ बाटो डेन्जर बाटो आइपुग्यो अब यहाँ
भने त हिजो सम्म थियो, आज त कस्तो हिलो हिलो भएछ। फेरि हिजो हामी आइपुग्दाखेरि मेन चितलाङ भन्ने ठाउँ चाहिँ यही हो। के गर्ने हिँड्नु सर, हामी झर्ने म चाहिँ झर्ने बाटो धेरै चिप्लो भएर झरौँ झरौँ बाटो झरौँ ल। अब के अरे यो बाटो बन्द छ अरे, ल यतापट्टि छ है साथीहरू। ल अब यहाँ बाटो असाध्यै चिप्लो भएर चाहिँ अब यहाँ हामी अनन पऱ्यौँ, दुइटा बाटो आयो यहाँबाट, यता जाने यता जाने भन्ने भयो, र यता बन्द छ भन्ने पनि आयो यहाँको मान्छेहरूबाट। बन्द होइन होइन, हामी त चित्ला आउँदा नि बाटो असाध्यै भइरहेको छ, हिजो पानी परेको भएर मैले फेरि अहिले मैले चलाउनु थालेँ बाइक, हिजो तल अलिक गाह्रो भयो मेरो बाइक चलाउँदा। अब सबै रमाइलो छ, यहाँ खेतीपाती पनि हुँदो रहेछ। यो गाउँ चाहिँ विशेष गरी चाहिँ बाख्राको दुधबाट छुर्पी बनाउनको लागि यहाँनिर बाख्राको दुधलाई प्रशोधन गरेर छुर्पी बनाउने ठाउँ पनि छ अरे, हामी त्यहाँ पनि जाँदैछौँ अहिले। हामीलाई त्यस्तो जानकारी आएको थियो, हजुर बाटो एकदमै ठुलो भएको छ हिजोको पानीले गर्दाखेरि। अब हामी यहाँबाट चाहिँ हिँडेर जान खोजिरहेका छौँ साथीहरू, ल है कोसिस पनि गर्दै हो। ल दाइ आउनु छिटो छिटो छिटो, ल ल यता अरे अरे आउनु नि त, ल ल ल ल ल हाम्रो सुरेश सरले पनि के भन्न खोजिरहनु भएको अरे, सुरेश सरले पनि के भन्न खोजिरहनु भएको छ। यादहरू भयो होइन जिन्दगीभर रविनजीलाई याद गर्छु, प्लस रोजियार फ्यामिलीलाई पनि याद गर्छु, मस्ट हेन्सम मान्छे होइन। उकालो बाटो यहाँ बाइक जाला जस्तो छ त, अनि किन हामी नजानला लागिरहेको छ। बेला बेला टुनु टुनु आवाज आएर रोकिरहेको क्या भिडियो, फेरि हामी जङ्गल जान लागिरहेको छ नि, क्या गोर्चिच चिजको गोर्की गोर्किच सँगसँग भयो हिँडिरहेको छ नि। फर्स्ट नेप्लिज गोस्ट चिज रिसोर्ट भनेर चाहिँ यहाँ रहेछ गोठ
होस्ट चीज यहाँको लोकल चिज होइन त यो दुईटै एउटा साह्रै एउटा झिजुको छ होइन चिज एउटै हो यो वाइन मुहानमा है ल यो चाहिँ चिज केबाट बनेको हुन्छ यो बाख्राको होइन त अब दौडिनु पर्छ क्यामेराम्यान सन्चै हुन्छ म पुरै साह्रै सबैले आयो भनौँ है क्यामेरा यता छ है सबैले हेरौँ न अब पछाडि बसौँ त ल आयो भन्दै जाउँ ल जङ्गलको बिचमा एउटा धारो छ एकदम चर्चित धारो रहेछ यहाँको चितलाङको सबै मान्छेहरू हेर्न आउने हामी पनि त्यहाँ हेर्नको लागि गइरहेका छौँ बाटो चिक्लो चिक्लो छ हामी पछाडि रात छ हाँसिरहेको छ मुसु मुसु जङ्गलको बिचमा रहेको यो धारो असाध्यै चर्चित धारो रहेछ यहाँ सबै मान्छेहरू चाहिँ यहाँ घुम्न आउने मान्छेहरू सबै हेर्न आउनुहुँदो रहेछ है
रमाइलो ठाउँ हो, जङ्गलको बिचमा पानी अनि साथै ऐतिहासिक नै रहेछ यो ठाउँ। 22 धारा भन्छ यसलाई, भन्नु नि 22 धारा रहेछ न। फोटो खिच्ने अर्कैलाई भन्नु।